कसरी धर्मिक राफे मुनाको धनुष घर धनुष अब तिमीलाई अब लाई अब सबै कुरा अब त्यो सबै छेङ्कान्दै यो गर्दै त्यो साडीहरू त्यो पप्पुहरू पनि त्यो पनि त्यो हालु गरौँ ल अलिकति जाँच अहिले छर्काइदिनु त्यो साडीहरू ल है त्यो सबै चर्काउँदै ल है हुँदैन पानी बन्द यो मलको र उसको उसको चाहिँ भिन्नै पारेर त्यो भिन्नै राख्नु अरू चाहिँ उयो गर्नु ल अब उसको पनि हाल्नु चामलको पनि हाल्नु नि अलग्गै गर्नु है त्यो उयो गरिदिइहाल्नु ल उधौली दम तानी फो त्यो छ सबैलाई त के भन्छ ल ठिकै छ सबै भाडा पखाला हुनै सक्छ बिजुवा त पुरै त बसिरहेको थियो कि जाँदा त मनु ए कुलुङमा टङमादी छङमादी चिया खुवाउने बेसी खुवाउनु होइन पाँच छोरा दाम तानी जाँदा कति सखन आत्यो तिमीले माग गर्दै सबै कुरोहरू रक्षा गर्नु पर्ने घर खटेर खटाउनु बोलाउने घुँडी दुख्ने पेट दुख्ने सबै कुरोहरू टाउको दुख्ने गाडी चल्ने सबै कुरा तिमी रक्षा गर्नु अब त्यति उयो गरेर सम्पत्ति हाल्नु यो बाल्ने होइन यो कुलुङ बुढी आचार्य
अब यहाँ आफूमा ल्याउन यो छोरी छ पहिल्यै नेपाल गुम्ले भनेछ नि चलाउ त आना ममा याफुहाङमा हेटिताङमा बाबुहाङमा छेबेमी धनी मायामी धनी तानी धनी बिन्तेश्वरमुखीको नौलिङ दाम तानीको तङमादी तङमादी अन्न पानीको धनी पनि के अरे सुनचादीको धनी हो त्यो पनि छ बर के अरे पटेलको धनी हो त्यो ल है अब तिम्रो उसमा मेडा दिएछ तिमीले सकेसम्म चाहिँ सबै रक्षा गरिदिनु पर्ने परमेश्वर हामी जन्मले दिएको यो मेडालाई सजन सुधारी लिनु परमेश्वर जिनको सपना रातको जपना रातको सपना तिमीले जपना गरी तिमीले मान भाव दिएछ परमेश्वर ल है ल अब ल ल उयो गरिहाल्नु भन्नु भन्दा धेरै गर्नु पर्दैन धेरै दियो भने फेरि अहिले बिजुवा धौले पनि काम धाउनु बदबाट थियो मलुको मलुको यो बालमा यो कुलुङ्गुरो नि यो आफू कदाली दम छ के अरे त्यो के भन्छौ खुर्पा दम यसलाई त के भन्छ युसियन्स केक्स केक्स यो के भन्थ्यो मोलु बिचको चाहिँ के पो भन्नु हो बिचको यो बालचापो बालचाप हजुर बाक्छ बालमे कुलुङ्गुडेनी यो यापो मोलु बालचाप कुलुङ यो मोलु यो कुलुङ्गुडेनी यो बालचाप यो याप याप हजुर यो चाहिँ मेरो अलग हुन्छ फेरि मेरो अलग हुन्छ फेरि आंशिक छ आज हामी बेलबारी काखुममा बजार सिंह मेवाङको घरमा चाहिँ माग गरेको है हाम्रो वर्षा दिने माग गरेको अवस्था भर्खरै हामीले भिडियो हेरेर प्रतिक्रियाहरू हाम्रो संस्कार संस्कृतिलाई जगेर्न गर्ने र पुर्खाहरूले गरिरहेको यो हाम्रो संस्कृतिलाई चाहिँ होइन निरन्तरता अझै वृहत तरिकाले चाहिँ संरक्षण गर्ने हाम्रो भावनासहित हामी लागि परेका छौँ यही हो संस्कार जन्मिँदादेखि लिएर मर्दासम्म यही गरिँदै गरिरहेको कुरा है।